<us> बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने सरकारको निर्णय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निर्देशन सोमबार बिहान बस्ने मन्त्री परिषद बैठकले समिति गठन गर्ने र सोमबारबाटै काम सुरु गर्ने उल्लेख यसअघि घटना भएकै दिन पुस्ते गते प्रहरी नायब महानिरीक्षक लालमणी आचार्यको नेतृत्वमा तीन सदस्यीय छानबिन समिति गठन भए पनि उक्त छानबिन समितिप्रति मृतकका परिवारले असन्तुष्टि जनाउँदै सब नबुझ्ने अडान कायमै बालकुमारी घटना अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएपछि स्थिति आजसम्म असामान्य नेपाल विद्युत प्राधिकरणसँगको विवाद टुङ्गाउन उच्च स्तरीय आयोग चाहिने उद्योगी व्यवसायको भनाई प्रबन्ध निर्देशक कुलमान खिसिङले प्राधिकरण कुनै हालतमा पछाडि हट्न नमिल्ने बताइरहँदा उद्योगी व्यवसायहरूद्वारा उच्चस्तरीय छानबिन आयोग चाहिने उल्लेख व्यवसायद्वारा प्राधिकरणको पछिल्लो कदमबाट सहजै नगल्ने बरु प्रतिरोध गर्ने नीति अख्तियार आयोग गठन गरेर आयोगको प्रतिवेदन अनुसार अघि बढ्नुपर्ने उद्योगीको फनाई उद्योगी व्यवसायी र प्राधिकरण बीचको विवाद छानबिन गर्न आयोग नै चाहिने उद्योगी पवन गोल्यानको फनाई पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बन्नुपर्ने र सोही आयोगको प्रतिवेदन अनुसार अघि बढ्नुपर्ने रिलायन्स स्पिनिङ मिल्सका लगानीकर्ता गोल्यानको फनाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले गर्यो एघारवटा निर्णय पुस बाह्र गतेदेखि चौधसम्म बसेको बैठकले समसामयिक विषय राष्ट्रसभा निर्वाचन महासमिति बैठक र मन्त्रीको कामको समीक्षाबारे निर्णय लिएको जानकारी यस्तै सहकारीको समस्या संघीयता कार्यान्वयन समुदायमा काङ्ग्रेस भातृ संस्थाको म्याद थप संयन्त्र गठन मेलमिलाप दिवस र जाजरकोट भूकम्पबारे पनि निर्णय गरेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माको फनाई आसन्न राष्ट्रसभा निर्वाचनमा गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णय पार्टी कार्यालय सानेपामा निर्वास सम्पन्न केन्द्रीय समिति बैठकद्वारा राष्ट्रसभा निर्वाचनमा गठबन्धन गर्ने निर्णय यस्तै बैठकले अहिलेसम्म अवसर नपाएका पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्तिहरू र समुदाय तथा भूगोललाई समेट्ने गरी प्राथमिकता दिने निर्णय गरेको विश्वकर्माद्वारा उल्लेख लोकतान्त्रिक समाजवादी लो लो प्रदेश प्रदेश पार्टी नेपाल लोसपाको प्रदेश स्तरीय भेलामा का लफडा लोसपाले शनिबार लुम्बिनी प्रदेशमा प्रथम भेला बोलाए पनि सो भेलामा वरिष्ठ नेता राजेन्द्र महत्त्व पक्षधर कुनै पनि नेतालाई नबोलाइएपछि विवाद उत्पन्न पार्टीभित्रको बढ्दो विवादका कारण लुम्बिनी प्रदेशमा महत्त्वसहित उनी पक्षका कुनै पनि नेतालाई नबोलाइएको उल्लेख तर नेता महत्त्व निकट केन्द्रीय सदस्य महेन्द्र गुप्ता नबोलाइए पनि त्यहाँ पुगेपछि लोसपा भेलामा हङ्गामा त्यहाँ पुगेपछि उनलाई आसन ग्रहण त गराइयो तर बोल्न समय नदिएपछि खादाले आफ्नो मुखवादी मञ्चमै उभिएर विरोध उनीद्वारा लोसपा लोकतान्त्रिक पार्टी भए पनि यहाँ लोकतन्त्रको कुनै अभ्यास नभएको कारण आफूले त्यसको विरोध गरेको उल्लेख देशको विशेषता र मौलिकताको आत्मसाध्यरण सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई तमुल्सारको अवसरमा शुभकामना दिँदै राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै मुलुकको एकता स्वाधीनता समृद्धि र राष्ट्रहित निर्भर रहेको उल्लेख लोकतान्त्रिक सामाजिक न्याय राष्ट्र एकता स्वाधीनता अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गरिने अक्षुण एकता सद्भाव र सहिष्णुता नेपालको राष्ट्र विशेषता र पहिचानको रूपमा रहेको लेख यस विशेषतालाई आत्मसात गरी देशमा विद्यमान चुनौतीको सम्बोधन गर्दै समुन्नतिको राष्ट्र आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयत्नशील रहेको भनाई हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको सकुशल रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको फोनआई सरकारले जोशीको रिहाईका लागि शक्ति राष्ट्रहरूसँग निरन्तर पहल गरिरहेको उल्लेख दोस्रो युद्धविराममा विपिनको रिहाई हुनेमा आश्वस्त विपिनका आमा बुबाद्वारा मन्त्री साउदसँग भेट गरी विपिनको जीवन रक्षाका लागि पहल गरिदिनु आग्रह नेपाली विद्यार्थीले इजरायलमा ज्यान गुमाउनु परेको भन्दै मन्त्री साउदद्वारा दुःख व्यक्त अहिले छिमेकीसँगको सम्बन्ध समेत सन्तुलित रूपमा अघि बढिरहेको दावी गर्दै प्रधानमन्त्रीको भारत भ्रमण भएपछि दस वर्षमा दस हजार मेगावाट विद्युत नेपालले भारतलाई बिक्री गर्ने र पच्चिस वर्षसम्म भारतले विद्युत खरिद गर्ने विषयमा दुई देशबीच सम्झौता भएको मन्त्री साउद्वारा उल्लेख नेपाल दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातर्फ गइरहेको प्रतिनिधि सभाका सभामुख देवराज खिमिरेको फनाई आइतबार ललितपुरमा राष्ट्र च्याउ दिवस एवं च्याउ मेला तथा परिकार महोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै नेपालमा पाइने च्याउहरूलाई प्रवर्धन र बजारीकरण गर्न जरुरी रहेको उल्लेख नेपाल जैविक विविधतालाई उपयोग गर्ने सन्दर्भमा धेरै नै पछि परेको शिखिर विदेशी च्याउलाई विस्थापित गरी स्वदेशी च्याउको बजारीकरण गर्न जरुरी रहेको बताउँदै गत दस वर्ष सरकारले च्याउ उत्पादक किसानलाई आवश्यक महत्व र स्थान दिन नसकेको उल्लेख अरू क्षेत्रको अनुसन्धानमा महत्व दिए जसरी नै नेपालमा पाइने च्याउहरूलाई अनुसन्धान गरी बजारीकरण गर्ने कुरामा ध्यान दिन जरूरी रहेको भनाई वर्तमान समयमा नेताहरूले राजनीतिका लागि राजनीति गरिरहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र फण्डारीको भनाई आइतबार बिपी विचार समाज मकवानपुरको आयोजनामा हेटौडामा भएको विचार गोष्ठीलाई सम्बोधन गर्दै समाजको आवश्यकता अनुसारको विकास र सुशासन नेताहरूले दिन नसकेको प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर फण्डारीद्वारा उल्लेख बिपीको नेतृत्वको पालामा जस्तो नेताहरू नैतिकता नरहेको र चार आना जग्गाको लागि रियाल काट्ने प्रविधिका कारण देशको अवस्था कमजोर बन्दै गएको जिकिर राजनीतिक दलका नेताहरूले पुरानो ठररा त्याग्नुपर्ने र पद र प्रतिष्ठाका लागि मात्र लुथाचोडी छाडेर देश विकासको गतिमा अघि बढाउन र युवाहरूलाई आशा जोगाउने कामहरू गर्नुपर्नेमा जोड नेपालको राजनीति नारायणगढ बुटवल सडक खण्डको जस्तै बनेको टिप्पणी